यतिखेर जनता नेताहरूको व्यवहार देखेर दिक्क भएका छन् स्थायित्वको आशा गरिएको तत्कालीन ने एकपा नेतृत्वको सरकार सीमित नेताको स्वार्थका कारण कार्यकाल पूरा गर्न नपाएको र जनअपेक्षा बमोजिम काम गर्न नसकेकोमा जनता रुष्ट छन् जुन सरकार वा प्रणाली वा पद्धति आए पनि जनताको पक्षमा काम हुने रहेनछ भन्ने मनोविज्ञान नागरिकमा पैदा भएको छ अब आउने चुनावमा भोट नदिने भन्दै आक्रोशित बनेका जनताहरू अन्तत आगामी निर्वाचनका लागि मतदाता नामावली बनाउन निर्वाचन कार्यालयहरूमा भीड लाग्ने गरेका छन् निर्वाचन आयोगले आगामी बैशाख चौध गते स्थानीय तहको निर्वाचन गराउन प्रस्ताव गरेपछि यतिखेर जिल्ला निर्वाचन कार्यालयमा बिहानदेखि नै ढेलम ठेला लाइनमा बसेर मतदाता नामावली दर्ता गर्नेको भीड लाग्ने गरेको छ तर यहाँको व्यवस्था देखेर सर्वसाधारण आक्रोशित बनेका छन् नेताहरूलाई भोट दिनको लागि नामावली दर्ता गर्न आउँदा पनि दुःख पाउनुपर्ने भन्दै उनीहरू आक्रोशित बनेका हुन् एउटा नेपाली हुनुको नाताले उपयुक्त दल वा उम्मेद्वार चुन्न पाउने अवसरबाट वञ्चित हुनुहुँदैन भनेर आफ पहिलोपटक मतदाता नामावली बनाउन आए पनि समयमै काम नहुँदा दिक्क लागेको उनीहरू बताउँछन् राजनी त्यो राजनीति भनेको चाहिँ नसा हो एउटा होइन हामी पनि हिजो दिन्दौँ बनाउँदैनौँ भन्ने चाहिँ त्यो पक्षमा थियौँ तर यो केरे के अरे हामी एउटा नागरिक भइसकेपछि चाहिँ हाम्रो भोट र हामीले चुन्ने उम्मेदवार चाहिँ एकदम के अरे असल हाम्रो के अरे हाम्रो जनताप्रति चाहिँ उत्तरदायी हुनुपर्छ भन्ने तरिकाले चाहिँ भोट नदिनु भन्ने कुरा होइन भोट चाहिँ दिइन्छ तर अब त्यो पहिलाको जस्तो पार्टीभन्दा पनि अब मान्छे विशेष हेरेर कस्तो तरिकाको राम्रो मान्छे छ के छ त्यो अनुसार चाहिँ दिनुपर्छ यहाँ लाइन बस्यो हो अहिलेसम्म फर्म देखाएन हामीलाई त्यहाँ लास्टमा गऱ्यो हेर्नु होइन नयाँ मान्छे बस्नु बित्तिकै तपाईँलाई फर्म छैन सक्यो भनिदिन्छ हो अनलाइन सिस्टम आएको छ टेक्नोलोजीको जमाना छ पुरै अनलाइनबाट गरे राम्रो हुन्थ्यो भन्ने कुरो हो कतिपय भने सबै दलका नेता उस्तै र आफ्नो मात्रै दुनो सोझ्याउने प्रविधि राजनीतिमा हावी भएको अनुभूत भएको बताउँछन् कसैलाई पनि खुसी मनले भोट हाल्न मन नलागे पनि मतदाता नामावलीमा नाम दर्ता गरिराखौँ भनेर लाइनमा बसेको कतिपयको भनाइ छ टोकन सिस्टम गरेको हुन्थ्यो यहाँ टोकन टोकन सिस्टम गरेर व्यवस्था मिलाएको भए यस्तो दुःख पाउनु पर्दैन थियो हामीले टोकन सिस्टम गरेको नगरेको कारणले चाहिँ सबै मान्छे उभिनु परिरहेको छ कति प्रायः मान्छेहरू अब आधी बेलुका पाँच छ बजीसम्म पनि काम नसकेर पनि रुँगेर लाइन बसेर नि फिर्केका छन्

उनीहरूले सतहत्तर जिल्लाको नागरिकहरू एकै ठाउँमा भेला भएको कारण र कार्यालयमा थोरै जनशक्ति स्रोत साधन भएकोले नागरिकहरूको काम ढिला भएको उनीहरू बताउँछन् क परेको छ आफू गएको बेला छ भने आफ्नै जिल्लामा पनि गर्न सक्नुहुन्छ होइन जान्न सक्ने अवस्था छ हिँ गर्नै पर्ने अवस्थामा हामीले गरिदिएका छौँ कोही छुट्नुहुन्न एकैछिन लाइन लाग्नको लागि धैर्यता गर्नुपऱ्यो हाम्रो प्रविधि जे छ त्यसलाई हामीले परिचालन गर्ने अधिकम अधिकतम हामीले साधन स्रोत र पर प्रविधिको परिचालन गरेका छौँ सीमित जनशक्ति हुनुहुन्छ सीमित हाम्रो ल्यापटपहरू छन् किनभने हाम्रो प्रत्येक पालिकामा पनि हाम्रो टोली परिचालन भएको अवस्था छ र यो मुलुकभरकै यो अवस्था हो त्यस गर्दाखेरि र फोटो खिच्न केही समय लाग्छ ल्याप्चे लगाउनु पर्ने हुन्छ जाडोको कारणले गर्दा

यसबारे सम्बन्धित निकायको ध्यान जान जरुरी छ यो टेलिभिजनका लागि क्यामरामा शिर श्रेष्ठका साथमा लीलामाया ठटाल काठमाडौँ